परिमा र यो कार्यक्रमलाई हामीलाई हौसला प्रदान गर्नको लागि उपस्थित भइदिनु भएको छ आदरणीय डिन सर। उहाँलाई म मुख्य अतिथिको रूपमा यो कार्यक्रममा उहाँको उपस्थिति जनाइदिनुको लागि गेस्टको रूपमा म हार्दिक अनुरोध गर्दछु। चिफ गेस्ट एज अ धन्यवाद सर। नमस्कार। यसै गरी म आसन ग्रहणकै भर्चुअल आसन ग्रहणकै क्रममा आदरणीय विभागीय प्रमुख प्राध्यापक डाक्टर रामजी गौतम सरलाई अतिथिको अब आफ्नै डिपार्टमेन्टमा भए पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सम्पूर्ण सरहरू यहाँ उपस्थित सरहरू, म्यामहरू र कर्मचारी साथीहरू सबैलाई म आफ्नो स्थानमा भर्चुअली आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु र यसमा यो कार्यक्रममा उपस्थित डिन सर लगायत सम्पूर्णलाई हार्दिक स्वागत गर्नको लागि आदरणीय विभागीय प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद भरत सर। आदरणीय यस कार्यक्रमका संयोजक, रिसर्च कमिटीको चेयरम्यान सञ्जय सर, प्रमुख अतिथि आदरणीय हाम्रो अभिभावक डिन सर, उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, फ्याकल्टी मेम्बर्स साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक आदरणीय डिन सरको यो व्यस्तताका बावजुद पनि हामीलाई सधैँ एउटा अभिभावकत्व प्रदान गर्नको लागि जुनसुकै कार्यक्रममा पनि सर उपस्थित भएर हाम्रो हौसला बढाइदिइरहनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। फ्याकल्टी मेम्बर साथीहरू जति सुकै व्यस्त हुँदाहुँदै पनि हाम्रो विभागको कार्यक्रमलाई प्राथमिकतामा राखेर उपस्थित भइदिनु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र एमबिएस 4th सेमेस्टर रनिङ मा उपस्थित जति पनि सेक्सन ए बी सी डी ई का सबै विद्यार्थी साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टले लामो इतिहासदेखि नै इयरली हुँदाखेरि दोस्रो वर्षको अन्तिममा जाँच दिइसकेपछि सेमेस्टर सुरु भइसकेपछि पनि 4th सेमेस्टरको एक्जाम दिइसकेपछि एउटा रिगरस प्रपोजल राइटिङ र थेसिस राइटिङको ट्रेनिङ सञ्चालन गर्दै आइरहेको थियो। कोभिडको प्रभावभन्दा पहिला हामी फिजिकल्ली चलाउने गर्थ्यौँ र त्यसमा विद्यार्थीको पनि केही पैसा कन्ट्रिब्युसन हुने गर्थ्यो। विभागले केही कन्ट्रिब्युसन गरेर हामीले राम्रो एउटा आउटपुट निकाल्नको लागि, राम्रो रिसर्चको लागि अथक प्रयास भइरहेको थियो। विगत 2 वर्षदेखि लास्ट इयर हाम्रो यो कोभिडको कारणले अनलाइन लगभग 18-19 घन्टा रेकर्डेड छ। त्यति लामो हामीले यो रिगरस ट्रेनिङ प्रपोजल राइटिङ र थेसिस राइटिङमा गरेका थियौँ, जसमा विद्यार्थीसँगबाट हामीले कुनै पनि शुल्क लिएनौँ। र यस वर्ष पनि मैले सञ्जय सरलाई अझै पुग्दैन भने त्यो 18 घन्टाको सट्टा बढाउन सक्नुहुन्छ भनेको सञ्जय सरले निकै मेहनतका साथ सेड्युल तयार गरेर करिब 20 घन्टा अब यताउता तन्किँदा त अझ धेरै हुन्छ, 20 घन्टाको सम्पूर्ण विद्यार्थीलाई टाइटल सेलेक्सनदेखि लिएर रिपोर्ट तयार गर्नलाई चाहिने गरी सेड्युल बनाउनु भएको छ। मैले जुन सरले मेहनत गरेर सबै साथीहरूसित कोअर्डिनेसन गरेर सबै साथीलाई सहभागी हुने गरी जुन बनाउनु भएको छ, त्यसकारण आदरणीय सञ्जय सरप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। र विद्यार्थी साथीहरूलाई यो हामीले पैसा तिरेका छैन, यो सित्तैमा पाएको चिज हो भन्ने जस्तो किसिमले इजिली नलिदिनु होला। डिन साहबले लास्ट इयर पनि भन्नुभएको थियो, तपाईँहरूले थेसिस लेख्नुहोस्, तयार गर्नुहोस्, फाइनल जाँच सकिएको भोलिपल्ट ल्याएर थेसिस बुझाउनुहोस् र आफ्नो काममा लाग्नुहोस्, तपाईँहरूलाई चाहिँ त्यसले पनि टाइम सेभ गर्छ भनेर लास्ट इयर पनि डिन साहबले भन्नुभएको थियो। आज पनि सर स्वयं उपस्थित हुनुभएको छ। विद्यार्थी साथीहरूलाई, शिक्षक साथीहरूलाई उहाँले आफ्नो चाहिँ मार्गनिर्देशन दिनु नै छ। मेरो हार्दिक अनुरोध के हो भने यो 5 दिनको ट्रेनिङले हाम्रो विद्यार्थी साथीहरूलाई साँच्चै एउटा इफेक्टिभ टाइटल सेलेक्सन, प्रपोजल राइटिङ, रिपोर्ट राइटिङमा एकदम अगाडि बढ्नलाई एउटा आत्मविश्वास, आत्मबल बढ्नेछ भन्ने आशा राख्दै पुनः फेरि आदरणीय डिन सरलाई आफ्नो भर्खरै मिटिङ सकेर घर पुगेर फेरि हतारमा जोइन हुनुभएको छ, त्यसकारण हार्दिक स्वागत र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र सम्पूर्णलाई फेरि पुनः स्वागत गर्दै यो प्रोग्राम 5 दिनको प्रोग्राम सफल होस् र यसले चाहिँ हाम्रो
रिसर्चको क्वालिटीलाई गुणात्मक वृद्धिलाई सहयोग गरोस् भन्ने शुभकामनाका साथ स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्, नमस्कार। हस्, धन्यवाद विभागीय प्रमुखज्यू। अब हाम्रो प्रमुख अतिथिज्यू तथा हाम्रा अभिभावक डिन सर प्राध्यापक डाक्टर दिल्लीराज शर्मा सरलाई हामी सम्पूर्ण विद्यार्थी, शिक्षक, प्रशिक्षार्थी लगायतलाई उत्प्रेरणा र महत्त्वपूर्ण सुझाव सहित आफ्ना भनाइ राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you, Bharat sir. Good morning all. Respected department head, Professor Dr. Ramji Gautam sir, program coordinator, as well as the chairman of research committee, senior Professor Dr. Sanjay Kumar Sesh sir, all dignitaries, professors, staffs, and dear students. First of all, I would like to thank the team of Central Department of Management inviting me and giving this opportunity to have with you here. Really, the program itself is very good, contextual and more relevant. Timely, Central Department of Management is going to organize this program. So again, I would like to congratulate the whole team as well as the leading faculty, Professor Dr. Sanjay Kumar Sesh, for this great initiation. Frequently, Dean Office instructed that timely our students should be oriented in thesis writing. A 4 semester means that 2 years. And within 2 years, students should be able to complete their thesis and they should be able to submit their thesis. And our commitment is to provide certificate to them within 2 years. So that is semester system. 4 semester means that at the end of the 4th semester, students should be able to complete their thesis as well as to submit and to defend their thesis, and they should be able to get their certificate from Tribhuvan University. Then only they can grab different types of golden opportunities from the market. Despite of this Corona schedule, Corona effect also, our faculty as well as Central Department of Management is able to conduct this 7 days program from proposal writing to that report writing. So it's very good program, and this initiation is also very good. Only my focus is that students, you should be very sincere on it. You are the students of Central Department of Management. Really, I am also proud of this Central Department of Management because I am also the students of Central Department of Management, and Central Department of Management enhanced my career as well as Central Department of Management made me the Dean of Faculty of Management. So you should also be very sincere on it. I think that most of the students in Central Department of Management are more laborious. They are more conscious towards their career also. And about this thesis, about this report writing process, that every universities have their own fixed format. And our Faculty of Management also fixed its format that a total 5 chapters are there: introduction, review of literature, research methodology, data analysis and method findings, and summary and conclusion. And you should follow this format strictly. You should follow the format prescribed by Dean Office. Please don't go from other format. This is your prescribed format, so you should follow this format always. And we named the dissertations here, not thesis. Dissertations means what? Slightly there is difference between thesis and dissertations. Generally, this is the part of research. Research means search again and again. And this is scientific research. We believe that this is our social science as well as scientific research. So to be a scientific research, that it should be organized, it should be a database, it should be systematic, fact finding, and it should be able to investigate certain area. It should be able to investigate certain issues into different new situations. This is one of the very important point. And another equally important point is that dissertation means that you should be able to test theory testing process. Our focus is that our students will be able to test their theories. Large number of theories, principles, fundamental aspects are given to you in your class. Large number of theories are injected in your mind. But at this level, at least our students should be able to test those theories into reality, whether those theories are really applied in our business world or not.
whether those fundamentals as well as those principles are really applied in our real situations or not. If not, then why? If yes, if they are applied, then it's okay. And you should be able to give that feedback to us as well as to the as an academicians. You should contribute to the existing literature also. So the part or the focus of this research work is also to contribute to the existing literature by our students, because you are the students of master's degree level. So your thesis, your report, your finding should be able to contribute to the existing literature, and you should give your suggestions as well as your conclusion part. So what is the gap between our theory and practice? Whether those theories are applied in our real business world or not. If applied, then how they are applied. If not applied, then why they are not applied. So always our focus is that students, you should go with previous literature. At least you should take the reference of very renowned past literature, renowned past research papers, and only on the basis of that past literature, then you can make comparative study that whether these theories are relevant in our context or not. What kinds of results were found into different other countries, into other aspects, and what is your result here, and what is your consistencies as well as inconsistencies is compared with others. You can very clearly mention this part in your conclusion as well as your discussion part. So always our focus is that our students will able to write their conclusion as well as discussion into beautiful way, making comparison with previous studies also. So always there must be very good coherence between your topics, your objectives, your research questions, your methodology, your findings, your conclusion, as well as your discussion part. There must be very good coherence. There must be very good linkage between all these facts. So in this 7 days program, our students will be able to get very good knowledge about all these things. That one course research methodology is given to you. When you will write your thesis by yourself, then only you will learn certain new things, dear students. मैले जहिले पनि इन्फर्मल्ली मैले भन्ने गर्छु, जिन्दगीमा एउटा राम्रो काम गरिन्छ भने साथीहरू, विद्यार्थी साथीहरू, तपाईहरुले गर्ने एउटा राम्रो काम यही नै हो। अहिलेसम्म हामीले अरूले पढाएका बुकहरू पढ्यौं, अरूले लेखेका लिटरेचरहरू पढ्यौं, सरहरूले दिएका नोटहरू पढ्नु होला। अहिले त नोट पनि दिनु पर्दैन, सबै नोटहरू पावर पोइन्टहरू अलरेडी तपाईहरुले अहिले यो अनलाइनको सुविधा, अहिलेको चाहिँ यो कोभिडले हामीलाई अपर्च्युनिटी पनि दिएको छ। तपाईहरुले धेरै लिटरेचरहरू घरमै बसेर पनि रिभ्यू गरिसक्नु भएको छ। तर जब तपाई आफैले एउटा रिसर्च गर्नुहुन्छ, जब तपाईले आफ्नो एउटा ओरिजिनल रिसर्च गर्नुहुन्छ, त्यति बेला मात्र तपाईले जिन्दगीमा एउटा राम्रो काम गरे भनेर तपाईले गर्व गर्ने तपाईको यो विषय रहन्छ। त्यसकारण सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टका विद्यार्थी साथीहरूले कमसे कम एउटा राम्रो ओरिजिनल रिपोर्ट तयार गर्ने कोसिस गर्नुस्। यसमा छलकपट गर्ने, पुरानो थेसिस सारेर बुझाउने कृपया यो मानसिकताबाट अलग्गै रहनुस्। हामीले तपाईलाई यो सेमेस्टर सिस्टम लागू गरेका छौं। बारम्बार हामीले सेमेस्टर सिस्टम भनेको एजुकेसनको प्याराडाइम हो भनेका छौं। You are getting these golden opportunities. Very good faculties are here. Very good researchers are here in Central Department of Management. Timely, the guide will be assigned to you. Supervisor will be assigned to you. Please don't feel any kinds of hesitate to consult with your supervisors. Many more times you can consult with them and go through those previous literatures and try to make a very good as well as very original report in context of Nepal. यो ठुलो एकदमै भयंकर महाभारत काम गर्नु पर्दैन। तपाईले कुनै एउटा इस्युलाई लिएर त्यो इस्युबाट तपाईले राम्रो एउटा नयाँ फाइन्डिङ आफ्नो बेसमा प्राप्त गर्ने कोसिस गर्नुस्। त्यसले नै तपाईलाई एकदम लङ टर्म सम्म त्यसले पे गर्नेछ भन्ने मलाई लाग्दछ। वास्तवमा टाइमली सरले यो ओरिएन्टेसन सुरु गर्नु भएको छ। लास्ट इयर पनि कोभिडको टाइममा अघि विभागीय प्रमुखजीले भनिसक्नु भएको छ। हामीले लास्ट इयर पनि भनेका थियौं अब जाँच हाम्रा शेड्युलमा छन्। हामीले फोर्थ सेमेस्टरको जाँच दशैं अगाडि गर्न सकिन्छ कि भनेर हेरेका थियौं। यो सम्भावना अलिक कम देखिएको छ। सम्भव भएसम्म हामीले सेकेन्ड सेमेस्टरको जाँच सञ्चालन गर्ने गरी शेड्युल निकाल्दै छौं। फोर्थ सेमेस्टरको जाँच तयार पछि हामी कोर्स सकियो, अब हामी तयार भयौं भन्ने बित्तिकै हामीले टाइममा तपाईहरुको जाँच गर्ने र तपाईहरुको टाइममा हामीले रिजल्ट दिने कोसिस गर्ने छौं। किनकि फोर्थ इयर भनेको तपाईको करियरको असाध्यै महत्त्वपूर्ण समय हो। हामीले रिजल्टलाई पनि फोकस गर्ने छौं। तर त्यो बेलासम्म
फोर्थ इयरका साथीहरूलाई यो एउटा एडभान्टेज के छ भने तपाईहरू अहिलेबाटै अब प्रपोजल डिफेन्स गरेर गाइड एसाइन गरेर तपाईहरू चाहिँ थेसिस राइटअपमा जानुभयो भने तपाईको अलिकति पनि टाइम डिस्टर्ब हुँदैन। मैले अघि पनि भने हामीले 2 वर्षको टाइम भनेको 2.5 वर्ष होइन, 2 वर्षमै तपाईले थेसिस बुझाउने सुविधा हुनुपर्छ भन्ने मान्यताको आधारमा मैले धेरै ठाउँमा यो कुराहरू राखेको पनि छु। वास्तवमा सेन्ट्रल डिपार्टमेन्टमा सरहरूले यो जुन इनिसिएसन सञ्जय सरको नेतृत्वमा सबै सरहरू लागेर चाहिँ जुन गर्नुभएको छ मलाई असाध्यै खुसी लागेको छ। डिन अफिसको मर्म पनि यही हो, यो मर्म अनुसार काम हुनेछ। यो 7 दिनको जुन यो प्रोग्राम राख्नु भएको छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यसमा असाध्यै सक्रियताका साथ प्यासिभली होइन एक्टिभली आस्किङ मेनी मोर क्वेशन्स विथ योर फ्याकल्टिज मेकिङ इट मोर रिगरस सेसन। प्लिज एकदमै तपाईहरु त्यस किसिमको तयारी गरेर सरसँग छलफल गरेर निस्कने बेलामै तपाईले आफ्नो एउटा प्रपोजलको टपिक समेत कन्फाइन गरेर तपाई चाहिँ अगाडि बढ्नुभयो भने टाइममा रिसर्च रिपोर्ट तयार गर्नुहुनेछ। मैले यति कुराहरू राख्दै पुनः यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको राम्रो थेसिस राइटिङ हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टलाई बधाई दिन चाहन्छु। प्रोफेसर सञ्जय कुमार श्रेष्ठ र उहाँको टिमलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो टाइमली यो कार्यक्रम राख्नु भएको छ। व्यवस्थापन संकाय डिन अफिस जहिले पनि तपाईहरुको साथमा रहनुहुन्छौँ। हाम्रो कन्स्टेन्ट भित्र रहेर हामीले जहिले पनि तपाईहरुको टाइममा परीक्षा सञ्चालन गर्ने, टाइममा रिजल्ट निकाल्ने कोसिस गरेका छौँ। तपाईलाई थाहा छ कोभिडको महामारी चारैतिर फैलिएको छ। हाम्रा पनि कन्स्टेन्टहरू छन्, हाम्रा पनि विविधताहरू छन्। विश्वविद्यालयका विविधताहरू भित्र रहेर हामीले कति गर्न सकिन्छ एकदमै प्रेसरमा एक दिन पनि खाली नगरेर हामीले काम गर्दैछौँ। गर्दा गर्दै पनि कहिलेकाहीँ रिजल्टहरुमा अलिकति ढिलाइ हुने, जाँचमा अलिकति ढिलाइ हुने यो अहिलेको यो पछिल्लो बाध्यताले हामीलाई पारेको छ। तैपनि हामी सुतेका छैनौँ, अहोरात्र हामीले काम गरेका छौँ। गर्दा गर्दै पनि केही ढिलो हुन गएको छ र पनि टाइममा हामीले त्यो क्यालेन्डरलाई समातेर लाने कोसिस गर्दैछौँ। तपाईहरु हेर्नु भएको छ अन्य फ्याकल्टीहरुको इन्ट्रान्स हुन सकेका छैन। हामीले 19,000 विद्यार्थीको इन्ट्रान्स गरिसक्यौँ। हामीले जाँचहरु चाहिँ थर्ड सेमेस्टरको जाँच अस्ति टाइममै हामीले गरिदिइसकेका छौँ। त्यसपछि अब अरु पनि हामीले गर्ने कोसिस गरेका छौँ। साथीहरु सबैको सहयोग रहनेछ। फ्याकल्टीज, विद्यार्थी साथीहरु, सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट सबैको सहयोगले हामीले विद्यार्थीहरुको करियरलाई टाइममा हामीले एड्रेस गर्न सक्नेछौँ। म यति कुराहरू राख्दै पुनः आमन्त्रण गर्नुभयो, मौका दिनुभयो सञ्जय सर लगायत सम्पूर्ण विभागीय प्रमुखज्यू सबैलाई पुनः धन्यवाद दिँदै मलाई असाध्यै व्यस्त पनि छु, बाहिर मिटिङमा थिएँ, यहाँ घर आएको मौका पारेर फेरि एकछिन जोइन गरिहालेँ। म अब तुरुन्तै टाइममा अफिस जानुपर्ने र अझै अरू 2-3टा मिटिङहरू पनि मैले भ्याउनु पर्ने भएको हुनाले म अहिले बस्न मन थियो। मलाई यो प्रोफेसरहरूको क्लास सुन्न पनि मन थियो। यो कहिले यो दिन सकिएलाएर फेरि अलि सुस्फूर्त रूपबाट चाहिँ पढाउने मौका पाउँला जस्तो भइसकेको छ। किनकि त एकाडेमिक स्वादै लिन पाइएन। यो प्रशासनिक कामले गर्दा एकाडेमिक स्वादबाट अलिक वञ्चित विमुख भए जस्तो फिल भएको छ। त्यही पनि साथीहरु सँगै साथमा हुनुहुनेछ। यति कुराहरू राख्दै म यहाँलाई पुनः धन्यवाद दिँदै मेरा 2 शब्द यही बन्द पनि गरेँ। म बिदा पनि लिन चाहन्छु है।